Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal. And I'm Bhavana Shrestha. And in the next 10 minutes on today's episode, we'll be talking about the art of perspective taking. And feeling like थाहा भइसक्यो होला मैले सिधै क्वेसन सोध्छु भनेर. But before that, I want to tweak it a bit. म इन्ट्रोड्युस गर्न चाहन्छु वाट इज पर्सपेक्टिभ टेकिङ भनेर. सो इमोसनल इन्टेलिजेन्समा चाहिँ पर्सपेक्टिभ टेकिङ भनेको एउटा यस्तो एबिलिटी हो वेयर you can put yourself aside and try to see things from someone else's perspective. भन्नाले चाहिँ हामी त आफ्नो मात्र लाइफ बाँच्न सक्छौँ नि त एट एनी गिभन मोमेन्ट. सो त्यो बेलामा चाहिँ कति टाइम चाहिँ हामी आफ्नै थट्समा बिलिफ्समा अल्झिरहेको हुन्छौँ नि त. कसैले हामीलाई केही बुझाउन खोजिरहेको हुन्छ तर हामी सिधै आफ्नो एक्सपिरियन्सको लाई मिडियम बनाएर फिल्टर बनाएर त्यसलाई हेरेर होइन यो यस्तो हुनुपर्ने यो यस्तो हुनुपर्ने भन्ने हामी हेर्ने तरिका भइरहेको हुनसक्छ होइन. सो पर्सपेक्टिभ टेकिङ भनेको चाहिँ इट्स डेभलपिङ द्याट एबिलिटी वेयर इभन इफ त्यो मान्छेले भनेको कुरा तपाईँले आफूले एक्सपिरियन्स गरिरहनु भएको छैन पहिला गर्नु भएको छैन भने पनि यु जस्ट पुट एभ्रिथिङ असाइड एन्ड जस्ट ट्राई टु सी थिङ्स फ्रम देयर पर्सपेक्टिभ. उहाँहरूले एक्सप्लेन गरिरहेको तरिकाबाट चाहिँ लाइफ कस्तो हुँदो रहेछ त के कुरा गरिरहनु भएको छ भनेर हेर्न सक्ने एबिलिटी हो. बट फिलिङ दिस इज इजियर सेड देन डन राइट. दिस इज अ भेरी हार्ड. यो स्किलको बारेमा यतिकै कुरा गर्दाखेरि वाट आर द फर्स्ट थिङ्स द्याट कम टु यर माइन्ड? मलाई त मेरो साथीसँगको रिसेन्ट कन्भर्सेसन याद आइरहेछ. अनि एक्चुअली त्यसमा चाहिँ कस्तो थियो भने वी थिङ्क कि बाहिर मेबी आउट अफ कन्ट्री जस्तो अब्रोडमा चाहिँ एकदमै लाइफ इजी हुन्छ बेटर हुन्छ भन्ने खालको तरिकाले लिइरहेको हुन्छ नि त. अनि मेरो रिसेन्ट कन्भर्सेसनमा चाहिँ वाट हि मेन्सन वाज उसको आफ्नो पनि नभइकन जो चाहिँ रिसेन्टली जानुभएको थियो एकदम बोल्नुपर्ने मान्छे के एकदमै बोल्नुपर्ने बोलिरहने सबैजना फ्यामिलीहरूसँग पनि हाँस्ने घुम्न जाने मान्छेलाई अनि बाहिर गएर सी रिसेन्टली गट म्यारिड अनि त्यस पछाडि बाहिर गएर बस्दाखेरिको प्रब्लम्सहरू चाहिँ उसले सुनाइरहेको थियो क्या कति डिफिकल्ट भएछ. अनि सी फिल्स रे एज इफ लाइक सी इज इनसाइड त्यो हुन्छ नि 4 walls अनि चाहिँ बाहिर निस्किनु नपाएर अनि घाम लागुन्जेलसम्म ठिकै थियो युरोपमा हो घाम लागुन्जेलसम्म चाहिँ ठिकै थियो तर अनि अहिले चाहिँ एकदमै डिफिकल्ट भइरहेछ अनि एकदमै फ्रस्ट्रेटिङ भइरहेछ भन्ने खालको कुराहरू चाहिँ आइरहेको थियो कि मैले रिसेन्टली हिजो मात्रै कुरा गरेको. अनि त्यही भएर मलाई त्यो पर्सपेक्टिभ चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो. अनि मेरो लागि पनि द्याट वाज वान इम्पोर्टेन्ट पर्सपेक्टिभ. अनि पर्सपेक्टिभ टेकिङ सायद त्यो पनि हुनसक्छ क्या वेन एभ्री वान इज लाइक रसिङ होइन अनि बाहिर जाने भनेर सोचिरहेको बेलामा चाहिँ त्यस्तो कुराहरूले मलाई अफेक्ट गर्छ कि गर्दैन त भनेर सुन्यो मात्र भने पनि त्यो पर्सपेक्टिभले पनि आफूलाई हेल्प गर्न सक्छ. This is a really good point. One of the tools that we can use, अब हामी टुल्सहरूको कुरा गर्छौँ, इज मलाई चाहिँ कस्तो लाग्छ नि पर्सपेक्टिभ टेकिङ गर्नलाई सुरुमा त एउटा एक्नोलेजमेन्ट के हुनु पऱ्यो भने आफ्नो लेन्सबाट हेर्दाखेरि चाहिँ जे पनि कुरा लिमिटेड हुन्छ भन्ने कुरा चाहिँ एक्नोलेज गर्नुपर्छ जस्तो लाग्छ. कति टाइम चाहिँ हामीलाई मलाई सबै कुरा थाहा छ भन्ने फिलिङ माइन्डमा चाहिँ इगोले दिन सक्छ तर वाट मस्ट बी मोर टु दिस भन्ने एउटा फिलिङ चाहिँ मैले यहाँ के चाहिँ देखिरहेको छैन देयर मस्ट बी मोर टु दिस है. मेरो अगाडि भएको मान्छेले वा मैले कोहीसँग यो कुरा सेयर गरेँ भने मेबी दे विल बी एबल टु हेल्प मी सी थिङ्स फ्रम अ ब्रोडर पर्सपेक्टिभ भन्ने एउटा ओपन माइन्डेडनेस जसको बारेमा हामीले पहिलाको एपिसोड्सहरूमा पनि कुरा गरेको थिएँ त्यो हुनु चाहिँ इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ. सो आई थिङ्क दिस ह्याबिट अफ आस्किङ आवरसेल्भ्स कि वाट एम आई फिलिङ टु सी बिकज क्लियरली देयर मस्ट बी मोर टु दिस भन्ने एउटा अलिकति फिलिङ चाहिँ आफूले आफूलाई इन्ग्रेन गरायो भने चाहिँ त्यो हेबिचुअल एउटा बस्न जान्छ जस्तो लाग्छ. त्यो बाहेक मैले एउटा सोच्न सक्ने भनेको चाहिँ कहिलेकाहीँ फिलिङ र मेरो बिकज वी रन अ कम्पनी टुगेदर एन्ड डिस्कसन्सहरू भइरहेको हुन्छ एन्ड अल अफ टाइम्स दोज डिस्कसन्स आर नट पर्सनल डिस्कसन्स त्यो झगडा गरेको होइन तर कम्पनीको लागि के राम्रो हो त भन्ने डिस्कसनको लागि चाहिँ हामीले एउटा एकदम हेल्पफुल लागेको मन्त्र चाहिँ दिस इज what I would call the discussion mantra, and this is formulated by Adam Grant, professor at Wharton, and he talks about जहिले पनि आर्ग्युमेन्ट्सहरू गरेर हाल्न इन पोजिटिभ वे एकअर्कालाई क्रिटिक गरेर हाल्न चाहिँ एउटा मन्त्र जुन फलो गर्न सक्नुहुन्छ त्यो चाहिँ विच वीभ डन इज स्पिक एज इफ युआर राइट लिसन एज इफ युआर रङ. न म फेरि भन्छु स्पिक एज इफ युआर राइट लिसन एज इफ युआर रङ. यो भनेको चाहिँ आफूले बोल्दाखेरि चाहिँ म राइट छु भन्ने हिसाबले बोल्ने तर द मोमेन्ट समवन एल्स रिप्लाइज टु यु
सुन्ने मैले केही रङ भने पनि हुनसक्छ सो आई माइट बी रङ भनेर चाहिँ तर यो इट्स अगेन इजियर सेड देन इट्स रियली हार्ड एउटा यो चाहिँ अलिकति माइन्डमा राख्यो भने चाहिँ कहिलेकाहीँ यु क्यान जस्ट शट अप एन्ड लिसन टु पिपल जस्तो लाग्छ दिस फर मी हेज बिन रियली हेल्पफुल पर्सपेक्टिभ टेकिङ गर्नलाई चाहिँ वाट अदर टेक्निक्स कुड बी देयर मलाई चाहिँ टेक्निक्स भन्दा पनि कस्तो भइरहेछ भने रिसेन्ट डेजमा म खासै आउट गोइङ मान्छे होइन होइन म बाहिर गएर पनि गएको हुँदैन एकदमै आफ्नै उसमा आफ्नै जोनमा बसिरहेको हुन्छु अनि त्यस पछाडि त्यो खालको स्टेटमा चाहिँ मैले अहिले अब रिसेन्टली चाहिँ एकजना मान्छेहरू भेट्न थालेको छु अनि जसले चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ एज इन लाइक हुन्छ नि इमोसनल इन्टेलिजेन्स भनेको के हो अनि मलाई बुझ्न मन छ तपाईँहरू कस्तो काम गर्नुहुन्छ भन्ने मान्छेहरू जो चाहिँ ऱ्यान्डम मान्छेहरू पनि हुनुहुन्छ होइन अनि उहाँहरूले मेसेज गरिसके पछाडि वा भेट्ने इन्ट्रेस्ट देखाउनु भयो भने मैले भेट्ने गरेको छु कि रिसेन्टली यो चाहिँ अनि त्यो भेट्दाखेरि मेरो लागि चाहिँ इट्स अ भेरी न्यू एक्सपिरियन्स कम्प्लिटली न्यू एक्सपिरियन्स भइरहेछ मलाई चाहिँ किनभने म जुन कुराहरू सोच्थेँ अनि त्यो कुराहरू चाहिँ उहाँहरूले अर्कै भन्नुहुन्छ कि अनि एउटा चाहिँ त्यसले के हुँदो रहेछ भने आफ्नो जुन भ्याल्युजहरू छ आफ्नो जुन कहिलेकाहीँ चाहिँ जति ओपन हुँदै पनि आफ्नो माइन्डसेटहरू केही हुन्छ नि त आफूले सोचेको केही कुराहरू हुन्छ कि चाहिँ एकदमै स्ट्रङली म बिलिभ गर्दै गएको छु भने अनि म चाहिँ बिलिभ गर्दै गएको छु कि चाहिँ कस्तो भइरहेछ भने जुन तरिकाले मैले त्यो मान्छेलाई पर्टिकुलर मोमेन्टमा हेरेको थिएँ त्यो मान्छे चाहिँ कम्प्लिटली डिफ्रेन्ट रहेछ म रङ रहेछु भन्ने खालको कुराहरू आउँछ कि कन्भर्सेसन गरिसके पछाडि चाहिँ अनि मैले उहाँहरूलाई रङ भनेको होइन तर मैले जसरी उहाँलाई पर्सिभ गर्छु त्यो पर्सिभ गर्ने तरिका चाहिँ रङ रहेछ भन्ने कुरा चाहिँ मलाई फिल हुन थालेको छ क्या सो कुनै सोसियल मिडियामा देखेको भरमा अनि त्यस पछाडि हुन्छ नि अब जस्ट एक दुईपल्ट कन्भर्सेसन कुनै एउटा मिटिङमै भेटेको भरमा चाहिँ अनि मैले यो मान्छे यस्तो भनेर आइएम नट सेइङ जजिङ बट पर्सिभिङ पनि होइन मैले पर्सिभ गर्ने तरिकामै सो त्यसले गर्दाखेरि चाहिँ मैले कसैलाई म इन्ट्युसनमा पनि अलिकति बिलिभ गर्छु क्या मैले आफूले कसैलाई केही भनिरहेको छु भने पछि गएर मैले इन्ट्युटिभली नै अब मैले जसरी त्यो मान्छे लिएको छु त्यसले त्यसरी नै अनि मलाई इन्ट्युसन पनि त्यसरी नै आउँछ नि त सो त्यो खालको पर्सेप्सनमा चाहिँ मैले च्यालेन्ज गरेको पाएँ क्या त्यो कन्भर्सेसन्सहरूले होइन सो मलाई चाहिँ एउटा आफ्नो कम्फर्ट जोनदेखि बाहिर गएर गरेको त्यो कन्भर्सेसन एकदमै हुन्छ नि हेल्पफुल लागिरहेछ पर्सपेक्टिभ टेकिङको लागि चाहिँ अनि यो चाहिँ मैले रिसेन्टली गर्न थालेको हो र यसले गर्दाखेरि मलाई चाहिँ अब फाइदै भएको छ भनौँ न जुन तरिकाले म गइरहेको छु तिमीले भनेको टेक्निकमा चाहिँ मलाई एउटा के इम्पोर्टेन्ट लाइन अगेन द इम्पोर्टेन्स अफ लिसनिङ अब इफ यु गो इन्टु दोज कन्भर्सेसन्स एन्ड इफ यु आर द वान डुइङ मोस्ट अफ द टकिङ मैले मान्छेहरूलाई रङली पर्सिभ गरेर छु भन्ने आइडिया आफूलाई थाहा नहुन सक्छ नि त सो अगेन लिसनिङ टु पिपल इज वान हेल्पफुल स्ट्राटेजी यो चाहिँ अब अलिकति मोर बिजनेस वा अर्गनाइजेसन्सलाई होला तर कहिलेकाहीँ चाहिँ हामीले अर्गनाइजेसनमा काम गर्दाखेरि हामी इन्टरनल टिममा यति यो कुराहरू भइरहेको हुन्छ कि वी अफन फर्गेट कि हामीले कसको लागि चाहिँ हाम्रो प्रोडक्ट्स र सर्भिसेस डेभलप गरेर हो भनेर होइन सो दिस चेयर स्ट्राटेजी भन्ने एउटा टेक्निक मलाई एकदम इन्ट्रेस्टिङ लागेको छ यो चाहिँ एमाजोनको फाउन्डर जेफ बेजोसले युज गर्ने चाहिँ के छ अरे भने अल्दो म आफै गएर त मिटिङ गरेको छैन बट आई हेभ डन अ लट अफ रिडिङ इन दिस के मैले बुझेँ भने चाहिँ कुनै पनि मिटिङमा एउटा चेयर चाहिँ इज जस्ट देयर एम्प्टी चेयर है त्यो एम्प्टी चेयर चाहिँ के रिप्रेजेन्टेसन भने चाहिँ द्याट एन्ड कस्टमर द्याट एमाजोनले जुन आफ्नो स्ट्राटेजी बनाउला एक्जिक्युसन गर्ला एन्ड बेनिफिसियरी को भन्दा चाहिँ त्यो कस्टमर होइन सो कति टाइम चाहिँ हामीलाई लाग्ला कि वी नो वाट इज बेस्ट फर द कस्टमर तर वी अफन फर्गेट हु द कस्टमर इज अनि कस्टमरको पेन पोइन्ट्स के छ कस्टमरले के खोजेको कसरी भ्याल्यु प्रोभाइड गर्ने भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो चेयरलाई मात्र त्यहाँ राखिदियो भने पनि मेबी इट हेल्प्स है सो रिलेसनसिपमा पनि कहिलेकाहीँ झगडा परेर बेलामा डिरेक्ट त्यो मान्छेसँग कुरा नगर्दाखेरि पनि त्यो चेयर एउटा राखिदिएर मान्छेले कसरी सोच्यो होला भनेर भिजुअलाइज गर्न हेल्पफुल हुन्छ होला अर्को मलाई एउटा इन्ट्रेस्टिङ लाग्छ चाहिँ सोसियल मिडियामा हुन्छ नि इट्स भेरी टेम्पटिङ टु फलो एकदमै सिमिलर खालको मान्छेहरू तर अलिकति आफ्नो डाइभर्स खालको एउटा क्राउड क्युरेट गर्यो भने चाहिँ ए मान्छेले चाहिँ वर्ल्डलाई यसरी पनि त हेर्दो रहेछ नि भनेर ऱ्यान्डमली इफ यु जस्ट डु अ फ्यु सर्चेस अन इन्स्टाग्राम एन्ड सी वाट इज लाइफ लाइक आउट देयर इन केन्या मेबी द्याट विल पुट थिङ्स इन्टु पर्सपेक्टिभ कि यसरी पनि चलिरहेछ द्याट्स वाट ट्राभल डज राइट सो एउटा मैले देखेको चाहिँ अर्को चाहिँ हेल्पफुल स्ट्राटेजी चाहिँ त्यो पनि हो इन पर्सपेक्टिभ टेकिङ तर इन अ नटसेल इफ यु रियली थिङ्क अबाउट इट I think the most helpful strategy is shut up and listen. हुन्छ नि बिकज युआर अलरेडी लिभिङ इनसाइड यर ओन हेड होइन आफू धेरै कुरा सोचि नै रहेछ सो अर्काको पर्सपेक्टिभबाट हेर्न चाहिँ इट्स इजियर सेड देन डन तर वाट एम आई फिलिङ टु सी भनेर हेर्नलाई नै यो सबै स्ट्राटेजिजहरू चाहिँ
युज गर्न सकिन्छ भन्ने हिसाबले हो. यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई टिममा काम गर्न सजिलो हुन्छ, हाम्रो रिलेसनसिप्समा सजिलो हुन्छ, भ्याल्यु क्रिएट गर्न सजिलो हुन्छ काममा. किनभने सोसाइटीमा अपरेट गर्दाखेरि चाहिँ वी हेभ टु सी थिङ्स फ्रम अदर्स पर्सपेक्टिभ एज वेल. अनि अरूको पर्सपेक्टिभबाट आफूलाई हेर्न सकेपछि नै मात्र पनि हामीले कम्युनिकेट गर्न सक्छौँ होला हामी कस्तो खालको मान्छे हो भनेर. एक्सपेक्टेसन्स त्यही अनुसार सेट हुन्छ होला होइन. सो हेभिङ सेड अल अफ द्याट, नियरली कमिङ टु द एन्ड अफ दिस पडकास्ट एपिसोड. सो फिलिङ एज अलवेज, one reflective question for the listeners on perspective taking. जति पनि हामीले स्ट्राटेजीहरू भन्यो त्यो इट वाज जस्ट 1 or 2 होइन, आउट अफ मेनी. अनि यो तपाईँहरूले कतिपय तरिकाले गरि पनि रहनु भएको छ होला क्या, पर्सपेक्टिभ लिनुहुन्छ होला. सो कसरी गर्नुहुन्छ त्यो हामीसँग सेयर गर्नुभयो भने वा कमेन्टहरू गरिदिनु भयो भने पनि अरूले पनि हेर्न सक्नुहुन्छ होला. सो तपाईँको स्ट्राटेजी चाहिँ के हो, कसरी नयाँ नयाँ पर्सपेक्टिभहरू कसरी लिनुहुन्छ त्यो जस्ट सोचेर आफूलाई हामीलाई सेयर गरिदिनु भयो भने. Okay, how do you keep an open mind? How do you take in perspectives of people who probably disagree with you? And how can you have a healthy conversation thereafter? So that was a reflective question for this week. We'll be back again next Tuesday at 8. And until then, see you and have a great week.